आदरणीय मित्रहरू नमस्कार। आज म पुनः यहाँहरू समक्ष गिटार सम्बन्धी थप जानकारी लिएर आइरहेको छु र गिटार सम्बन्धी प्रत्येक अध्ययनलाई गहिरो रूपमा यहाँहरूले लिनुभएको छ भन्ने मैले आशा गरेको छु र अघिल्लो भिडियोबाट यहाँहरूले गिटार सम्बन्धी थप जानकारीहरू पाउनुभयो होला अवश्य पनि र यहाँहरूले त्यो विषयमा चाहिँ अघिल्लो जुन भिडियो हेरेर यहाँहरूले अवश्य पनि अभ्यास गर्नुभयो होला र आज म नयाँ विषयको बारेमा जानकारी गराउनु पर्दा चाहिँ आजको विषय छ मोड्स। अघिल्लो भिडियोमा मैले मेजर स्केल र माइनर स्केल सम्बन्धी जानकारी गराएँ र आज चाहिँ त्यही मेजर र माइनर स्केल भित्रका अन्य रागहरू अन्य मोड्सहरूलाई चाहिँ म यहाँहरू समक्ष चाहिँ जानकारी गराउन गइरहेको छु। पूर्वीय सङ्गीतमा चाहिँ यो स्केललाई सप्तक भन्दछ भने हाम्रो यता पाश्चात्य शास्त्रीय सङ्गीतमा चाहिँ स्केल भन्दछ र यही स्केल भित्रका अन्य स्केलहरूलाई चाहिँ मोड्स भनेर जनाउँदछ। जस्तो चाहिँ पूर्वीय सङ्गीतमा चाहिँ रागहरू भन्दछ र फरक रागको फरक भाव हुन्छ, फरक तरिकाले बजाइन्छ र त्यसको मिठास फरक किसिमको हुन्छ। त्यस्तै पाश्चात्य सङ्गीतमा पनि मोड्समा चाहिँ फरक फरक किसिमको मोड्सहरू हुन्छ जसले चाहिँ फरक फरक किसिमको फिलिङ एउटा भावना चाहिँ यसले व्यक्त गर्दछ। त्यही व्यक्त गरेको भावनालाई चाहिँ एउटा संयोजन गरेर चाहिँ यसलाई मोड्स अन्तर्गत राखेका छन् र आज यो मोड सम्बन्धी जानकारी मैले चाहिँ सजिलोको लागि यहाँहरूको लागि सजिलोको लागि नोट सीबाट सुरु गरेको छु, यानि कि सी मेजर स्केलबाट सुरु गर्छु। यानि अब यसमा सुरुमा चाहिँ मेजर स्केलकै फर्मुला हो, मेजर स्केल अनुसार नै जान्छ जसलाई चाहिँ आयोनियन मोड्स भन्दछ। आयोनियन मोड्स। यसमा यहाँलाई होल टोन हाफ टोन कसरी लिने, केलाई होल टोन हाफ टोन भनिन्छ भनेर मैले अघिल्लो भिडियोमै जानकारी गराइसकेको छु र यदि यहाँहरू फेरि पुनः कन्फ्युजन हुनुहुन्छ भने मेरो अघिल्लो भिडियोलाई पुनः एकचोटि हेर्नुहोला, त्यहाँनिर होल टोन र हाफ टोनको सम्पूर्ण जानकारी त्यहाँ दिएको छ। आज चाहिँ म सी मेजर स्केल यानि कि सुरुको मेजर स्केललाई नै आयोनियन मोड्स भन्दछ। आयोनियन मोड्स। यसमा फर्मुला त्यही हो, सी डी ई एफ जी ए बी सी। फर्किँदाखेरि बी ए जी एफ ई डी सी। होल टोन होल टोन होल टोन हाफ टोन होल टोन होल टोन होल टोन हाफ टोन। यो भयो आयोनियन मोड यानि कि मेजर स्केल। एउटा सी मात्र भनेर नभनौँ, कुनै पनि नोट्सलाई स्टार्टमा लिएर चाहिँ त्यसलाई मानेर जाँदाखेरि सी मेजर स्केलमा लिन सकिन्छ, सी माइनर स्केलमा लिन सकिन्छ। मैले चाहिँ आज यहाँहरूलाई चाहिँ मोड्स अन्तर्गत गएँ, त्यही भएर चाहिँ आयोनियन मोड्स सी डी ई एफ जी ए बी सी। अब त्यस्तै आयोनियन पछि दोस्रो मोड्स आउँछ
डोरियन जुन चाहिँ डी माइनर यानि कि डी माइनर स्केल अन्तर्गत पठाउँछ, यसलाई चाहिँ डोरियन भन्छ। डोरियन यसको फरक किसिमको भाव हुन्छ। यहाँ सी चाहिँ हामी अब यसलाई चाहिँ डीबाट लिनु पर्यो, किनभने फर्स्ट सी हो भने दोस्रोमा जाँदा हामी डीमा जानु पर्यो, डी नोट लिन्छौँ। अब यही अनुसार हामी यहाँ नबजाइकन यसलाई हामी ओपन स्ट्रिङमा जाउँ। स्ट्रिङ नम्बर 4 नोट डी, डी, ई, एफ, जी, ए, बी, सी, डीमा गएर अन्त्य भयो, सीमा गएर अन्त्य भयो, डीमा एक अक्टेभ चढ्यो। डीमा गएर बस्यो। यो चाहिँ डोरियन मोड्स भयो। यसको मोड्सलाई चाहिँ यसरी खेलाउँ। यहाँसम्म गयो। फरक छ यसको, जुन आयोनियन मोड लगेको छ त्योभन्दा फरक छ। यसको फरक किसिमको भाव एक्सप्रेस यसले व्यक्त गर्दछ। डोरियन दोस्रोमा पर्ने चाहिँ डोरियन भयो, जुन चाहिँ डी माइनर। अब हामी जान्छौँ डोरियन पछि फ्रेजियन। यो चाहिँ तेस्रो नम्बरको मोड्समा पर्न गयो फ्रेजियन। फ्रेजियन हामीले सुरु लिएको नोटको तेस्रोबाट लिन्छौँ। दोस्रोमा हामी डोरियन लियो, तेस्रोमा डी पछि ई हो, यो चाहिँ फ्रेजियन भयो। अब यसलाई चाहिँ हामी यहाँबाट पनि लिन सक्छौँ। अहिले सजिलो लागि यहाँहरूलाई चाहिँ मैले स्ट्रिङ नम्बर 4बाट लिएँ। स्ट्रिङ नम्बर 4 नोट डी हो, त्यसको चाहिँ फ्रेट नम्बर 2 मा जाउँ, नोट ई। अब सुरु भयो ई, एफ, जी, ए, बी, सी, डी, ई। डिसेन्डिङमा डी, सी, डी, ए, जी, एफ, ई। यो भयो फ्रेजियन। फ्रेजियन भन्नाले हामी लिएको कुनै पनि नोट लिन्छ भने त्यसको तेस्रो नम्बरबाट लाग्ने, तेस्रो नोटमा पर्ने मोड्स यानि राग चाहिँ फ्रेजियन मोड्स पर्दछ। यसको फिल भाव अलिक फरक छ। हेर्नुहोस् त, सुन्नुहोस्। यो चाहिँ फ्रेजियन। यो चाहिँ आयोनियन मोड्स अन्तर्गत नै तेस्रोमा पर्न गयो। यो चाहिँ फ्रेजियन मोड्स पर्न गयो। यसलाई सरसरी हिसाबमा जाँदाखेरि चाहिँ होल टोन, हाफ टोन, होल टोन, होल टोन, होल टोन, हाफ टोन, होल टोन। त्यसपछि आउनुहोस् फेरि होल टोन, होल टोन, होल टोन, हाफ टोन, होल टोन, होल टोन, हाफ टोन, होल टोन, हाफ टोन। यो भयो फ्रेजियन मोड्स। यसलाई सरसरी बजाउँदाखेरि यसमा आरोह अलि चर्को देखिन्छ भने अवरोह अलिक कोमल देखिन्छ। मतलब डिसेन्डिङ अलिकति हार्ड देखिन्छ भने एसेन्डिङ सफ्टमा, सफ्ट त अवश्य नै हुन्छ, त्यही पनि सफ्टमा अलिक फरक किसिमको मिठास देखिएको छ यसमा। अब हामी जान्छौँ चौथोमा, फोर्थमा जान्छौँ। फोर्थ, थर्डमा हाम्रो फ्रेजियन भयो। अब फोर्थ, चौथोमा चाहिँ चौथो मोड्स, फोर्थ मोड्समा चाहिँ लेडियन
लेडेन मोड्स भन्छ। लेडेन मोड चाहिँ यहाँले सुरु भएको कुनै पनि नोटको चौथोमा जाँदाखेरि चाहिँ चौथोबाट लिने स्केल, चौथोबाट लिने मोड्सलाई चाहिँ लेडेन मोड्स भनिन्छ। जस्तो एकमा यहाँ छ 1 2 3 4। अब 4लाई चाहिँ हामी 4बाट सुरु गर्नु पर्यो। यो चाहिँ लेडियन एफबाट सुरु गरेको छ। एफ जी ए बी सी डी ई। यहाँ 7वटा भयो, यहाँ गएपछि अक्टेभ हुन्छ। अब हेर्नुहोस् त एफ ई डी सी बी ए जी एफ। यो चाहिँ लेडियन मोड्स। यसको अनि फरक किसिमको फिल छ, फरक किसिमको भाव यसले व्यक्त गर्दछ यो लेडियन मोड्सले। म यसलाई सरसर्ती रिदमिकमा बजाउँछु। यो भयो लेडियन चौथोमा परेको। कुनै पनि नोट्सबाट त्यसको 4मा परेको नोट्सलाई चाहिँ लेडियन भनिन्छ। अब हामी जान्छौँ लेडियन पछि मिक्सोलिडियन। यो चाहिँ 5औँमा पर्न आउँछ, 5मा पञ्चम। पूर्वीय सङ्गीतमा चाहिँ पञ्चम र हाम्रो पश्चिमे सङ्गीतमा चाहिँ 5th। मिक्सोलिडियन लिएको नोटको 5औँमा सीबाट हामीले सुरु गरेको छ, आयोनियनबाट। सी आयोनियन, डी डोरियन, ई फ्रेजियन, एफ लेडियन। अब चाहिँ जी मिक्सोलिडियन। अब जीबाट सुरु हुन्छ, जी ए बी सी डी ई एफ जी। अब त्यही अनुसार रिभर्स डिसेन्डिङ एफ ई डी सी बी ए जी। यो भयो मिक्सोलिडियन। फिफ्थमा परेको भएर चाहिँ मिक्सोलिडियन, आयोनियन, डोरियन, फ्रेजियन, लिडियन, मिक्सोलिडियन। अब यसलाई चाहिँ म रिदमिकमा बजाएर देखाउँछु यहाँहरूलाई। यसको आफ्नै किसिमको मिठास छ, यानि प्रत्येक मोड्सहरूको फरक फरक किसिमको मिठास चाहिँ यो सप्तकभित्र रहेको हुन्छ। यसैलाई चाहिँ हामीले फिल गरेर चाहिँ सङ्गीतमा कुनै सङ्गीत सिर्जना गर्दाखेरि त्यो सिर्जना चाहिँ यही मोड्स अन्तर्गत, यही राग अन्तर्गत हामीले चाहिँ यसमा भरेर चाहिँ एउटा सङ्गीतलाई चाहिँ, एउटा सिर्जना चाहिँ पूर्ण रूप दिन्छौँ। मैले फेरि मिक्सोलिडियन बजाएँ। अब मिक्सोलिडियन पछि हामी जान्छौँ एओलियन। एओलियन 6औँमा पर्छ। यसलाई चाहिँ माइनर स्केल भनिन्छ। कुनै पनि मेजर स्केलको माइनर स्केल पत्ता लगाउनु पर्यो भने त्यसको रिलेटिभ, माइनर रिलेटिभ पत्ता लगाउनु पर्यो भने 6मा परेको चाहिँ माइनर रिलेटिभ स्केल हुन्छ। कर्ड्समा पनि त्यस्तै हो, 6मा परेको माइनर रिलेटिभ कर्ड्स हुन्छ भने स्केलमा पनि सेम नै हुन्छ। लिएको नोटको 6मा परेको चाहिँ माइनर रिलेटिभ स्केल हुन्छ र यहाँ चाहिँ मोड्स अन्तर्गत जाँदाखेरि चाहिँ यसलाई चाहिँ
एओलियन मोड्स भनिन्छ। जस्तो सुरुबाट गरे आयोनियन, डोरियन, फ्रेजियन, लिडियन, मिक्सोलिडियन। मिक्सोलिडियन पछि अब यो 6 मा परेको चाहिँ एओलियन। 1 2 3 4 5 6 नोट अनुसार जाउँ। C D E F G A। ए 6 मा परेको भएर चाहिँ यो चाहिँ माइनर रिलेटिभ स्केल यानी कि मोड्स अन्तर्गत चाहिँ एओलियन मोड्स। अब 6 मा पर्यो, हामी यसलाई 6 बाटै सुरु गर्छौं। एओलियन मोड्स A B C D E F G A। अब यसलाई डिसेन्डिङ जाउँ। अवरोह G F E D C B A। यो भयो एओलियन मोड्स। यो एओलियन मोड्स 2 प्रकारको हुन्छ। यसमा अर्को थप 2 प्रकारको हुन्छ भन्नाले 3 किसिमको हुन्छ। यो चाहिँ म आगामी भिडियोमा यहाँहरु समक्ष जानकारी गराउनेछु। अहिले चाहिँ सरसर्ती 7 वटा मोड्सलाई चाहिँ सरसर्ती म यहाँहरु समक्ष वर्णन गर्न गइरहेको छु, यहाँहरुलाई बताउन गइरहेको छु। यो एओलियन भयो। यसलाई चाहिँ हामी यसको नोट अनुसार जाउँ। A B C D E F G। त्यसपछि फेरि ए मा गयो, रिभर्स G F E D C B A। होल टोन, होल टोन, हाफ टोन, होल टोन, होल टोन, हाफ टोन, होल टोन, होल टोन, रिभर्स होल टोन, होल टोन, हाफ टोन, होल टोन, होल टोन, हाफ टोन, होल टोन। यसलाई म रिदमिकमा बजाउँछु। यो भयो एओलियन मोड्स। यसको अनि फरक किसिमको भाव यहाँले पत्ता लगाउनु भयो होला अहिलेको यो मैले बजाइरहेको आधारमा। अब हान्छौं एओलियन पछि जान्छौं लोक्रियन। लोक्रियन चाहिँ 7औं नम्बरको 7औं मोड्स यानी कि 7औं रागमा पर्न आउँछ लोक्रियन। यसलाई हामी यहाँबाट सुरु गर्यौं। आयोनियन, डोरियन, फ्रेजियन, लिडियन, मिक्सोलिडियन, एओलियन। अब त्यसपछि हामी एओलियन पछि हामी जान्छौं लोक्रियन। लोक्रियन 7औं मा पर्न आउँछ। यसलाई बजाउँदाखेरि हामी यो चाहिँ माथि हाईसम्म चढ्छ यसको नोट, किनभने अन्तिमको राग हो यो। अब यसलाई म नोट अनुसार लिन्छु। B C D E F G A 7 मा पर्यो। अब 8 मा B। अब फेरि हामी फर्किन्छौं A G F E D C B। लोक्रियन। यो लोक्रियन पनि 4 प्रकारको हुन्छ। यसलाई म अर्को भिडियोमा यहाँहरु समक्ष जानकारी गराउनेछु लोक्रियन।
यो लोक्रियन चाहिँ 7औं नम्बरमा परेको मोड्स हो। लोक्रियन मोड्स यानि कि राग भनौँ, लोक्रियन राग। यसलाई चाहिँ अब म यहाँहरु समक्ष चाहिँ रिदमिकमा बजाउन गइरहेको छु। लोक्रियन यसलाई स्केल अनुसार जाँदाखेरि, नोट अनुसार, टोन अनुसार जाँदाखेरि होल टोन, हाफ टोन, होल टोन, होल टोन, हाफ टोन, होल टोन, होल टोन, फेरि होल टोन, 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 हाफ टोन। मोड्सहरुको चाहिँ अन्तिम मोड्समा चाहिँ लोक्रियन पर्न आउँदछ र यसको पनि फरक किसिमको भाव यसले जाहेर गर्यो, व्यक्त गर्यो। र यही नोट्सहरुलाई चाहिँ यहाँहरुले सिर्जना गर्नुभएको संगीतमा सिर्जनामा चाहिँ त्यो यहाँहरुको सिर्जनाको भाव चाहिँ यही अन्तर्गत पर्न गएको खण्डमा चाहिँ, यिनीहरु मिल्न गएको खण्डमा चाहिँ यो नोटहरु राखेर चाहिँ यहाँहरुको सिर्जनालाई चाहिँ पूर्ण रूपमा दिन सकिन्छ। म एकचोटि फेरि पुनः अगाडिबाट आएँ। मोड्सलाई मैले फेरि अगाडिबाट भने। सुरको आयोनियन, सी, डी डोरियन, ई फ्रेजियन, एफ लेडियन, जी मिक्सोलिडियन, ए एओलियन, बी लोक्रियन। यही अनुसार चाहिँ यहाँहरुले चाहिँ यो मोड्सहरुको चाहिँ अभ्यास गर्नु होला। म एकचोटि पुनः यहाँहरु समक्ष सबै बजाउन गए। सुरुमा आयोनियन, आयोनियन, डोरियन, डोरियन। अब ई फ्रेजियन, अब एफ लेडियन, अब फिफ्थमा मिक्सोलिडियन, जी, त्यसपछि 6 मा ए एओलियन, त्यसपछि लास्टको लोक्रियन। यहाँहरुलाई मैले आज यो मोड्स विषयमा जुन जानकारी दिएँ, यसलाई चाहिँ यहाँहरुले बिस्तारी र प्रत्येक नोटहरुलाई बुझ्दै बिस्तारी प्र्याक्टिस गर्नु होला। त्यसपछि चाहिँ मैले अन्तिममा बजाएको जस्तो हल्का रिदमिक हिसाबमा बजाउनु होला र यसलाई चाहिँ आफ्नो अभ्यासलाई चाहिँ सुरुमा बिस्तारै, त्यसपछि छिटो छिटो छिटो, जति सक्छ छिटो, त्यसपछि फेरि बिस्तारै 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 फेरि नर्मल साधारणमा झार्नु होला। र यसलाई चाहिँ यो क्रमलाई चाहिँ प्रत्येक दिन सकिन्छ 1 घण्टा, सकिँदैन आधी घण्टा भने पनि अवश्य पनि अभ्यास गर्नु होला। र प्रत्येक दिनको अभ्यासले यहाँहरुको साधनामा अवश्य पनि निखार ल्याउनेछ भन्ने मैले विश्वास लिएको छु। हस्त यहाँहरुको अभ्यास
सुखमय र फलदायीपूर्ण होस्। यति भन्दै यहाँहरू समक्षबाट टाढा हुँदैछु, छुट्टिँदैछु। पुनः अर्को भिडियोमा भेट हुने बाचाका साथ धन्यवाद।